हेलो एभ्रीवान, वेलकम टु माई च्यानल नानु बाबु ब्लगमा तपाईँहरू सबैजनालाई वेलकम छ है। नमस्कार, जो लापा भन्न चाहन्छु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। अनि आजको भिडियो चाहिँ हजुरहरू सामु म लिथुवानियाको बारेमा बनाउन गइरहेको छु होइन। योभन्दा अगाडि मैले हाउ टु एप्लाई लिथुवानिया भनेर भिडियो बनाएको थिएँ, अनि धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ खुलिएन भनेर होइन। अनि सायद यसकै बारेमा फेरि बनाऊँ कि भनेर चाहिँ यो बारेमा मैले भिडियो बनाउँदैछु। अनि सायद नेपालमा चाहिँ बा लिङ्क नखोलिएको हो कि है, त्यही भएर चाहिँ नखोलिएको हुनसक्छ। मैले यहाँ रिचेक गरिरहेको छु होइन, अरू साथीहरूको मोबाइलबाट पनि ट्राई गर्दाखेरि खोलिरहेको छ। अनि अब नेपालमा चाहिँ नखोलिएको हुनसक्छ, हजुरहरूले त्यसको लागि चाहिँ भिपिएन एकचोटि डाउनलोड गरेर ट्राई गर्नुहोला होइन, खोलिनु सक्छ। अब भिपिएन चलाउनु पनि रिस्क छ होइन, सबैले थाहा पाइसक्नुभयो होला टिकटकको कारणले। अनि त्यही भएर चाहिँ अब हजुरहरूलाई चाहिँ एप्लाई गर्नु मन लागेको छ भने के सब्जेक्टमा चाहिँ एप्लाई गर्नु मन छ, कुन सेक्टरको फिल्डमा हुनुहुन्छ, एक्सपिरियन्स हजुरहरूसँग के छ होइन, हो त्यसको बारेमा कमेन्ट गरिदिनु होला। म हजुरहरूलाई त्यतै बारेमा म चाहिँ हजुरहरूको लागि वेबसाइट हेरेर त्यहाँबाट चाहिँ कसरी एप्लाई गर्ने, केमा एप्लाई गर्ने भनेर चाहिँ भिडियो अपडेट गरिदिइराख्छु छु है। अनि अहिले चाहिँ म हजुरहरूलाई जे होस् अब नर्मल अनस्किल वर्करहरूको बारेमा चाहिँ म हजुरहरूलाई म भिडियो बनाइदिनेछु। अनि भिडियो बनाउनुभन्दा सुरुमा चाहिँ हामी पासपोर्टको कुरा गरौँ होला, पिआर बनिन्छ कि बनिँदैन भनेर है। धेरै साथीहरूले चाहिँ मलाई सोध्नुभयो होइन, अनि हिजो उहाँ एकजना हाम्रो थोमस सर हुनुहुन्थ्यो, उहाँले पनि फोन गर्नुभएको थियो। अनि उहाँले चाहिँ के भन्नुभयो भने लिथुवानियाको लागि चाहिँ त्यो हामीले ल्याङ्ग्वेजहरूको एक्जाम दिनु पर्दैन भनेर भन्नुभयो है। अनि त्यही भएर चाहिँ आज यसको बारेमा पनि भिडियो बनाउँदैछु। अनि खासमा चाहिँ कुरा के हो भने अब उहाँले कसरी बुझ्नुभयो, कसको थ्रुबाट बुझ्नुभयो है, मैले चाहिँ वेबसाइटमा हेर्दाखेरि चाहिँ लिथुवानियाको लागि डकुमेन्टहरू रिक्वायर्ड डकुमेन्ट के छ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल त हामीसँग चाहिने डकुमेन्ट भनेको पासपोर्ट भइहाल्यो है, पासपोर्ट चाहिन्छ सुरुमा। अनि ल्याङ्ग्वेज कम्पलसरी रहेछ है, ल्याङ्ग्वेज अनि लिथुवानियाको चाहिँ अब त्यो कानुन हुन्छ नि, ल पनि कम्पलसरी छ, यसको चाहिँ एक्जाम दिनै पर्ने हुँदो रहेछ है। एक्जाम पास गरेर ल्याङ्ग्वेजमा चाहिँ बी लेभल 2 एक्जाम पास गर्नुपर्छ होइन, हजुरले अब 5 कम्प्लिट बस्नु पऱ्यो सुरुमा चाहिँ। 5 बस्नु भइसकेपछि चाहिँ हजुरसँग सुरुमा आउनु हुँदाखेरि चाहिँ एउटा 1 टिआरपी हुन्छ, त्यहाँ चाहिँ टिआरसी कार्ड हुँदैन, टिआरपी हुन्छ, टेम्पररी पर्मिट होइन। त्यहाँको चाहिँ सुरुको 1 कार्ड हुन्छ, त्यसपछि हजुरले रिन्यु गर्नुहुँदाखेरि 2 अनि फेरि अर्कोचोटि गर्नुहुँदाखेरि 2 आउँछ, टोटल गरेर 5 हुन्छ होइन। त्यसपछि चाहिँ अनि अप्सन दिँदो रहेछ पिआर प्रोसेसमा जाने हो कि फेरि टिआरपीमा नै प्रोसेसमा बस्ने हो भनेर। अब हजुरले अब पिआर लिनुहुन्छ भने चाहिँ हजुरसँग जे होस् अगाडि नै प्रिपेयर हुनु पऱ्यो, हजुरले एक्जाम दिइसकेको हुनुपर्ने रहेछ होइन, एक्जाम दिएर पास भएको हुनु पऱ्यो। अनि त्यसपछि चाहिँ हजुरले रिक्वायर्ड डकुमेन्टमा हजुरको यो पनि पर्छ है, अनि पास गर्नुभएपछि त्यसको एउटा सर्टिफिकेट राखिदिनु पऱ्यो। अनि कम्पनीमा हामीले बसेको प्रुफ पेपर, अब यो कम्पनीमा मैले काम गरेछु, हजुरले जतिवटा कम्पनी चेन्ज गर्नुभयो पनि त्यो कम्पनीमा मैले काम गरेको, यति वर्ष काम गरेको छु भनेर चाहिँ एउटा लेटर बनाइदिँदो रहेछ कि, त्यो भएपछि चाहिँ हाम्रो प्रुफ भयो नि त हामी यहाँ बसेको छौँ भनेर, हो त्यो एउटा चाहिने रहेछ है। अनि अर्को भनेको चाहिँ जस्तै अब स्टुडेन्टहरू छ भने चाहिँ स्टुडेन्टहरू जस्तै अब कसैको 2 कोर्स हुन्छ, कसैको 4 कोर्स हुन्छ होइन। अनि अब तपाईँको 2 कोर्स छ भने अब जुन कलेजमा पढ्नु भएको छ नि त, हो त्यही कलेजमा चाहिँ अब मैले यहाँ पढेको छु भनेर एउटा लेटर बनाइदिनु पर्ने रहेछ, यहीँ बसेर पढेको भनेर, एउटा त्यो हुन्छ है। अनि अर्को भनेको चाहिँ अब तपाईँ 2 भयो भने, 3 भयो भने, 4 भयो भने कोर्स त्यति वर्षको निस्किन्छ। अनि प्लस अब 5 कम्प्लिट देखाउनको लागि त अब हजुरले काम पनि गर्नुहुन्छ नि त, जब गर्नुहुन्छ, अनि कुन ठाउँमा जब गर्दै हुन्छ हो त्यो ठाउँमा पनि जब गरेर बसेको यति वर्षको भनेर लेटर बनाउनु पर्ने रहेछ होइन। त्यो भयो अर्को, अनि त्यसरी जो टोटल 5 इयर्सको हजुरले बसेको रिक्वायर्ड डकुमेन्ट चाहियो होइन। अनि अर्को भनेको चाहिँ ब्याङ्क स्टेटमेन्ट हुनुपर्छ हजुरको होइन, अब हजुरले स्यालेरी खानुभएको हुन्छ, अब हामीले हरेक कुरा वहाँ बस्दाखेरि जस्तै एटिएमबाट नै पे हुन्छ होइन, एटिएमबाट पे गरेको त्यो अब तिनीहरू ब्याङ्क स्टेटमेन्ट चाहिन्छ। यति भएपछि चाहिँ हाम्रो पिआरको लागि चाहिँ प्रोसेस हुन्छ होइन। अनि पिआर भनेको चाहिँ एउटा कार्ड हुन्छ है, म तपाईँहरूलाई यहाँ डिस्प्लेमा पनि देखाइदिइरहेको छु, यस्तो खालको कार्ड हुन्छ। अनि हजुरले फेरि त्यो पिआर पाएपछि 5 टोटल 10 देखिन्छ होइन, बसेको देखिनु पऱ्यो, अनि 10 भएपछि चाहिँ रेड पासपोर्ट पाउनुहुन्छ है।
पिआर भन्ने बित्तिकै रेड पासपोर्ट सुरुमा आउने होइन, हजुरको जस्तो टिआरपी कार्ड हुन्छ त्यस्तै टाइपको एउटा कार्ड आउँछ टिआरसी सुरुमा, अनि 5 वर्ष कम्प्लिट हुन्छ, टोटल 10 इयर्स तपाईँले पिआर पाउनु, टोटल 10 इयर्स पर्खिनुपर्छ है। अनि अब एजेन्सीहरूले अब यहाँ पिआर बनिन्छ, सजिलो छ, छिटो, अरू देशको जस्तो झन्झटिलो छैन भन्छ होइन, हजुरहरू चाहिँ त्यसमा भर्न पर्नु होला। तपाईँहरूलाई मैले यहाँ डिस्प्लेमा पनि देखाइदिइरहेको छु के डकुमेन्ट चाहिन्छ भनेर हेर्न सक्नुहुन्छ होइन। यति नै हो पासपोर्ट बनाउनको लागि, लिथुवानियामा पासपोर्ट बनिन्छ, अरू युरोप जस्तै नै हो होइन, बनिनु चाहिँ बनिन्छ तर प्रोसेस भनेको अलिक लङ नै हुन्छ होइन जुनै ठाउँमा पनि। अनि ल अब अर्को हामी जब एप्लाई गर्ने कसरी भनेर त्यो तर्फतिर लागौँ है। लगाइ सुरुमा चाहिँ अब हामीहरू क्रोम ब्राउजर खोल्नु होइन, मैले चाहिँ खोलिसकेको छु, यसमा चाहिँ UJT.LT है, आइटी होइन एलटी हो है, यसमा चाहिँ ओके गरिदिनु, अनि त्यसपछि लोडिङ भयो, अनि यस्तो यो एकछिन लोडिङ देखाउँछ कि तपाईँहरूले बा यही सम्झेर हो कि वेबसाइट खोलेन भन्नुभएको होइन, यो एकछिन लोडिङ हुन्छ होइन, यो एकछिन वेट गर्नुपर्छ हामीले, यो भेरिफिकेसन हुनलाई टाइम लाग्छ कि, भेरिफिकेसन भेरिफाई भयो नि त, अनि त्यसपछि हजुरहरूको सायद लिथुवानियन ल्याङ्ग्वेजमा नि आउँछ, मैले चाहिँ अलरेडी इङ्ग्लिस कन्भर्ट गरेकोले गर्दाखेरि इङ्ग्लिसमा अटोमेटिक खोलिदिन्छ है। यहाँ तपाईँले सबै हेर्नु पाउनुहुन्छ ल, यहाँ तपाईँको यहाँ हरेक कुरा छ, अब तपाईँ जब सिकर भिजा फर इम्प्लोइ यो लेबर मार्केट यो सबै यहाँ तपाईँको भिजा फीहरूदेखि लिएर हरेक कुरा यहाँ हेर्नु पाउनुहुन्छ होइन। स्क्रोल गर्दै तल हेर्दै जानु, यहाँ सबै इन्फर्मेसन दिएको छ। मैले यहाँ तपाईँहरूले इन्टरनेट मजाले चलाउनु जानुहुन्छ भने मैले केही भन्नै पर्दैन, हजुरहरूले सबै आफै बुझ्नुहुन्छ है। अनि त्यसपछि भनेको चाहिँ यहाँ जब सिखर छ है, यसमा आएर तपाईँले सर्च फर भ्याकेन्सी भनेर यहाँ सेकेन्ड अप्सन छ, यसमा सेकेन्ड अप्सनमा क्लिक गर्नु होला। अनि त्यसपछि भनेको यो यही हो क्या मेन भनेको चाहिँ, यहाँ वर्क एरियामा लिथुवानिया वर्क एरियामा एलआई लिथुवानिया, अनि त्यसपछि एरियामा भनेको चाहिँ यहीँ मुनि दिएको हुन्छ, अब हजुर सेक्युरिटी एउटा सुरुमा सेक्युरिटी हेरौँ ल, सेक्युरिटी गार्डको बारेमा सेक्युरिटीको भ्याकेन्सी छ कि छैन, सर्च सेभेन्टी सेभेन एउटा छ यहाँ हेर्नु सक्नुहुनेछ होइन। अब यसमा कति कति छ स्यालेरी यहाँ सबै हजुरले यहीँ हेर्नु पाउनुहुन्छ, जस्तै फर्स्टको सेक्युरिटी गार्डमा 934 युरो, अर्कोमा 1248, अर्कोमा 1500 युरो, अर्कोमा 1800। अब यो चाहिँ अब भित्र रिक्वायरमेन्टहरू त्यही अनुसारको स्यालेरी हुन्छ नि त, रिक्वायरमेन्टमा चेक गरौँ। सुरुमा हामी 1500 गरौँ, ए 1500 छोडिदिनु, डाइरेक्ट सेक्युरिटी गार्ड छ 1800 चेक गरौँ होइन। अनि यहाँ दिएको छ सेक्युरिटी गार्ड भनेर, अनि स्यालेरी यहाँ पनि देखाइरहेछ 1800 भनेर पर मन्थ होइन, यो चाहिँ कति घन्टा भने 40 घन्टा, हप्तामा 40 घन्टा काम गर्नु हुँदाखेरि चाहिँ हजुरको बेसिक स्यालेरी 1800 युरो हुन्छ। रिक्वायरमेन्टमा के भनेको छ, प्रोफेसनल सेक्युरिटी गार्ड वर्क एक्सपिरियन्स इज नट नेसेसरी एबिलिटिज भनेको कम्प्युटर स्किल, अब यो भनेको चाहिँ भरसक सिसी क्यामेराको लागि होला होइन, कम्प्युटर स्किल कम्पलसरी भनेको छ। अनि हजुरले एप्लाई गर्नको लागि चाहिँ यहाँ कन्ट्याक्टमा हेर्नु, हामीले कुनै पनि भनौँ न लिङ्क यहाँ दिएको छैन होइन, डाइरेक्ट हजुरले सिभी चाहियो अनि कभर लेटर चाहियो, अनि त्यसपछि हजुरको एक्सपिरियन्स, यसमा चाहिँ एक्सपिरियन्स हाल्नै पर्छ होइन, नट नेसेसरी भनेको छ, र पनि एक्सपिरियन्स हुँदाखेरि चाहिँ बेटर हो, किनभने यो स्यालेरी राम्रो छ होइन। कम्प्युटर स्किलहरू के छ हजुरको हालिदिनु होला, म तपाईँहरूलाई यो स्क्रिनसट गरेर यहाँ देखाइदिनेछु होइन, अलिक ठुलो बनाएर हजुरहरूकोमा, अब लिङ्क खोलेन भने हजुरहरूले यहाँबाट हेरेर जिमेलमा गएर सबै डकुमेन्ट हाल्नु होला। सेक्युरिटी गार्डमा पनि राम्रो रहेछ स्यालेरी होइन। अनि अर्को भनेको चाहिँ अब बारिस्टाको हेरौँ है, बारिस्टाको चाहिँ दुईवटा मात्रै रहेछ है, के छ भने 1000 स्यालेरी रहेछ पर मन्थ, रिक्वायरमेन्टमा प्रोफेसनल सफ्ट ड्रिङ्क एन्ड स्नेक्स सेलर भनेको छ, वर्क एक्सपिरियन्स इज नट नेसेसरी
हजुरहरूले यहाँ देख्नुहुनेछ कसरी एप्लाई गर्ने भनेर है, यहाँ इमेल आइडी दिएको हुन्छ, सबै इमेल आइडीबाट गर्नुपर्ने हुन्छ होइन। हजुरलाई त्यही हो सिभी, कभर लेटर, आफ्नो एक्सपिरियन्स के छ हो त्यो हेरेर हालिदिनु होला। हजुरहरूलाई म सबै कतिवटा छ होइन, चार पाँचवटा चाहिँ म स्क्रिनसट राखिदिन्छु है। लगाइस अब अर्को स्किल अनस्किल जबको हेरौँ होइन, यहाँ सर्च गरिदिउँ। अनि 845 एउटा देखाएको छ है, सुरुमा डिसवासरको 1326 युरो देखाएको छ, प्याकरको देखाएको छ, स्ट्याकर है। अनि हजुरहरूलाई चाहिँ के को बारेमा चाहिँ मेन चाहिएको छ होइन, हो त्यो भन्नु। म चाहिँ तपाईँहरूलाई अब त्यहाँ नेपालमा खोल्दैन भने त्यही हो मैले भनेको थिएँ, भिपिएन चलाउनु पनि रिस्क छ होइन। अब हजुरहरूसँग सेफ्टी भिपिएन छ भने त्यही सेफ्टी भिपिएन युज गरेर नै हेर्नु पनि सक्नुहुनेछ, अब छैन भने चाहिँ चलाउनु रिस्क लाग्छ। त्यस्तो छ भने चाहिँ कमेन्ट गर्नु होला के को लागि एप्लाई गर्ने भनेर होइन। हो त्यसको बारेमा चाहिँ म यहाँबाट सर्च गरेर हजुरहरूलाई इमेल प्रोभाइड गरिदिन्छु होइन, केही पनि गर्नु पर्दैन, सजिलै छ। अगाडि थाहा पाइसक्नु भयो मैले सेक्युरिटी गार्डको देखाउँदाखेरि नै, यसमा चाहिँ अनि हजुरहरूले यहाँ हेर्नु सक्नुहुनेछ स्यालेरी कति हो भनेर, बिफोर ट्याक्स भनेको छ होइन, भ्यालिड डेट पनि देखाएको छ कहिले कहिलेसम्म भनेर, रिक्वायरमेन्टमा के हो है, अनि डिस्क्रिप्सनहरू हेर्नु, अनि त्यसपछि भनेको कन्ट्याक्टमा गर्ने हो होइन। उहाँ चाहिँ एचआरको नाम एलना एचआर रहेछ है, hr@keacpuri.lt हुन्छ ल। तपाईँहरू आइटी भनेर नझुकिनु, हरेकमा है लुथेनियाको हरेक जिमेलमा चाहिँ लास्टमा चाहिँ एलटी हुन्छ ल कम्पनीहरूको। अनि यो भइगयो, त्यसै गरी म तपाईँहरूलाई चाहिँ सबैको स्क्रिनसट राखिदिन्छु होइन, भिडियो धेरै लामो हुन्छ, तपाईँहरूलाई म स्क्रिनसट 5-5 राखिदिन्छु, अगाडिकोमा पनि 5 राखिदिएको छु सेक्युरिटी गार्डको, अब यो अनस्किल वर्करको पनि 5 राखिदिन्छु। अनि अर्को भिडियोमा चाहिँ हजुरहरूलाई के को बारेमा चाहिँ एप्लाई गर्नु मन छ के जबमा होइन, त्यसको बारेमा कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा हो त्यसको बारेमा बनाइदिनेछु है। तपाईँहरूले यो भिडियो हेर्नु भएर एप्लाई गर्नुहुन्छ होला भनेर पुरा आशा राखेको छु है। अनि हजुरहरूले एप्लाई गर्नुभएपछि केही फिडब्याक आउँछ हजुरले खबर गर्नुहोला है। आजलाई यति भन्दै म बिदा माग्न चाहन्छु, बाई बाई, ह्याभ अ गुड डे, इन्जोय युरसेल्फ।